प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद लालबाबू पण्डितले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्ताव अघि बढ्न नसक्नुको कारण माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका सांसद पण्डितले सो महाअभियोग प्रस्ताव अघि बढ्न नसक्नुको कारण सभामुख अग्निप्रसाद सापकोटाले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले सो अभियोग प्रस्ताव छानबिनका लागि समितिमा रहेका सदस्यहरूको नामावली सभामुख सापकोटा आफैले घोषणा गरेको उल्लेख गर्दै उनीहरूलाई जिम्मेवारविहीन अवस्थामा राख्न मिल्ने कि नमिल्ने भनी प्रश्न समेत गर्नुभयो। सांसद पण्डितले आफ्नो पार्टी एमालेसँग छलफल नै नगरी ल्याइएको सो प्रस्ताव संसदबाट पास हुँदैन भन्ने डरले अघि नबढाएको हो कि भनी आशंका समेत व्यक्त गर्नुभयो। प्रस्तावका प्रस्तावकहरू नै हराई सक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न के भएको हो? त्यसकारणले संविधानमा महाभियोग प्रस्तावको जुन व्यवस्था छ यदि यसको दुरुपयोग भयो भने छलफल भएन भने संविधान को यो प्रस्ताव लाई जनताले कसरी बुझ्छन् र भविष्यमा यस्ता संस्थाहरूको जिम्मेवारी र दायित्व कसरी अगाडि बढ्छ यसमा सामान्य सभामुखजीको जिम्मेवारी र दायित्व हुन्छ कि हुँदैन र यदि हुन्छ भने सामान्य सभामुखजीले कहिलेबाट हामीले यो समितिले विषयवस्तु पाउने अनि काम गर्न पाउने अनि देश र जनताले उठेको प्रश्नको जवाब पाउने त्यस बारेमा सभामुखजीको विचार संसदले जानकारी चाहन्छ। त्यस अवसरमा सांसद पण्डितले विराटनगर विमानस्थल विस्तारका लागि लिएको जग्गाको मुआब्जा तत्काल उपलब्ध गराउन पनि सरकारलाई दबाब दिनुभयो।